सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरुको लागि भर्मी कम्पोस्टको नयाँ बेड कसरी सेटिङ गर्ने र त्यसमा गणेउला राख्नु भन्दा अगाडि के कस्ता कुराहरुमा चाहिँ ध्यान दिनुपर्ने भनेर त्यसको बारेमा थोरै जानकारी हजुरहरुलाई दिने जमर्को गरेको छु र आउने दिनहरुमा यसको अरु अपडेटहरु पनि मैले तपाईहरुलाई देखाउने छु र जुन किसानले गर्नु भएको छ उहाँ किसानसँग तपाईलाई फिडब्याक दिलाउने कोसिस पनि आउने दिनहरुमा मैले तपाईहरुलाई गर्ने छु र हजुरहरुले यहाँनिर देख्न सक्नुहुन्छ बेड चाहिँ लगभग तयार भइसकेको छ। यसरी एकदम न्यूनतम लगानीमा हामीले यो बेड तयार गरेका छौँ। यसमा करिब करिब यसको लम्बाइ भनेको 20 फुट लामो र 3 फुट चौडा र 9 इन्चदेखि 10 इन्चसम्म चाहिँ यसको हाइट राखेका छौँ र गोबरलाई एकदमै मसिनो गरेर मिचेको छ। हजुरहरुले देख्न सक्नुहुन्छ यो गोबर भनेको विशेष गरी 3 महिना 4 महिना पुरानो गोबर हो, तर भर्मी कम्पोस्ट तयार गर्न गढेउला पाल्नको लागि विशेष गरी हजुरहरुले 15 दिनदेखि 2 महिनासम्मको जुन आलो गोबर हुन्छ आलो गोबर पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। र बेड तयार गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ गढेउला हाल्नुभन्दा अगाडि हामीले यो बेडलाई एकदम मजासँग चाहिँ पानी खुवाउनु पर्ने हुन्छ। पानी कति खुवाउने, पानी कति बेलासम्म खुवाउने भन्दाखेरि तलबाट यसरी पानी नरसाउने बेलासम्म हामीले अनिवार्य रूपमा पानी चाहिँ यसलाई हालिराख्नु पर्ने हुन्छ। अब यो भित्रपट्टि पानी राखिसकेपछि माथिबाट चाहिँ हामीले फेरि के गर्छौँ, यसरी जुटको बोराले ढाक्ने गर्छौँ। जुटको बोरा छैन भने पराल पनि तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ। परालमा सबैभन्दा बढी मुसा लाग्ने समस्या भएको कारणले गर्दाखेरि हामीले जुटको बोराले चाहिँ धेरै बेरसम्म पानीको मात्रा चाहिँ एब्जर्ब गर्न सक्छ। त्यही भएर यसरी अब यो यहाँ पानी छर्किसकेपछि हामीले फेरि माथिबाट जुटको बोरा यसरी बिछ्याउँछौँ र जुटको बोरा पनि छपक्क हामीले चाहिँ पानीले भिजाउनु पर्ने हुन्छ। पानीले भिजाइसकेपछि एक दिनसम्म, अर्को दिन पनि साँझ बिहान बोरामाथिबाट नै हामीले पानी राखिदिने। त्यसपछि बल्ल यो बेडमा चाहिँ हामीले टेम्परेचर हेरेर, नर्मल टेम्परेचर छ, भित्र हात हाल्दाखेरि जस्तो यसरी यसरी भित्र हाल्दाखेरि तातो छैन, भित्रपट्टि तातो छैन भने त्यो बेडमा चाहिँ अब हामीले लगभग गणेउला चाहिँ छोड्नुपर्ने हुन्छ। र यही बेडमा एउटा कुनै अलिकति मिस्टेक पनि भएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। जस्तो यो थ्याप थ्याप गरेर हामीले थपरेका छौँ, यो थपर्न चाहिँ हुँदैन किनभने यो साह्रो भइसकेपछि विशेष गरी यो गणेउलाले खानलाई चाहिँ खासै एकदम मन चाहिँ पार्दैन। त्यही भएर जस्तो हेर्दाखेरि यहाँनिर हेर्न सक्नुहुन्छ यी लेसिलो हुनु पऱ्यो, यस्तो हुनु पऱ्यो। यस्तो भइसकेपछि गणेउलालाई चाहिँ एकदम खानलाई चाहिँ एकदम सहज हुने गर्छ। र यसरी सकेसम्म तपाईँहरूले यो चाहिँ यसरी फोडेर अनि यसमा चाहिँ सिँचाइ गरिसकेपछि माथिबाट बोराले चाहिँ ढाकिदिनु होला। बोराले ढाकेर फेरि दुई दिनसम्म अथवा एक दिनसम्म पानी सिँचाइ गरेपछि अनि घिहा ल्याएर चाहिँ हामीले के गर्छौँ, गढेउला छोड्छौँ। र यसरी चाहिँ यो सुरुको गढेउला राख्नुभन्दा अगाडिको प्रोसेसको बारेमा थोरै मैले जानकारी दिएको छु। पानी सिँचाइ गरेको पनि मैले तपाईँहरूलाई देखाइरहेको छु, सामान्य तरिका छ। र अरू आउने दिनहरूमा अरू अपडेट पनि दिनेछु, हेर्दै गर्नुहोला है त।